life cycle of Ancyclostoma dudenale. इसको common name hookworm हो, इसलाय hookworm भनेर पनि चिनिन्छ. आउनुस आज इसको life cycle को बारे में जानौं. इसको लागि infective stage भनेको L3 stage को filariform larva हो. भने इसको लागि diagnostic stage egg हो. जुन तपाईहरुले एक नम्बरमा चित्रमा देख्न सक्नुहुन्छ. अब इसको life cycle सुरु गरौं ए एक नम्बर बाट. है त तपाईहरुले पिक्चरमा नम्बरलाई पनि याद गर्नु होला. ओके सबभन्दा पहिला इसको life cycle कसरी सुरु हुन्छ भने एक नम्बरमा infected मान्छेको स्टुलमा यो हुकोमरको अथवा Ancyclostoma dudenale हरुको एग पास आउट हुन्छ र यो एगहरु इन्भायरोनमेन्टमै ह्याच आउट हुन्छ. ह्याच आउट भइसकेपछि एगबाट पहिलोचोटि rhabditiform larvaहरु निस्किदो रहेछ. तपाईहरुले दुई नम्बरमा देख्न सक्नुहुन्छ चित्रमा र त्यो rhabditiform larva बिस्तारै डेभलप भएर इन्भायरोनमेन्टमै filariform larvaमा कन्भर्ट हुन्छ र यो filariform larvaको क्यापसिटी चाहिँ कस्तो हुँदो रहेछ भने इनेहरु हाम्रो स्किनलाई पेनिट्रेसन गरेर पेनिट्रेसनको मतलब प्वाल पारेर छेडेर भन्ने मिनिङ लाग्छ है त यसरी हाम्रो स्किनलाई पेनिट्रेसन गरेर हाम्रो शरीरमा छाला भित्र पस्दो रहेछ तपाईहरु 4 नम्बरमा देख्न सक्नुहुन्छ खुट्टालाई देखाइएको छ सो खुट्टाहरुबाट अथवा हाम्रो जुन नाङ्गो खुट्टाहरुको पार्टहरुबाट औंलाको कापाहरुबाट इनेहरु हाम्रो शरीरमा छिर्न सक्ने भयो यसरी छिरिसकेपछि ब्लड सर्कुलेसनको बाटो हुँदै इनेहरु फर द फर्स्ट टाइम कहाँ पुग्ने भयो त हाम्रो हार्टमा पुग्ने भयो हार्टबाट इनेहरु सिधै लंगमा पुग्ने भयो है त हामीले एस्कारिस लुम्ब्रिकोइड्सको लाइफ साइकल पढिसकेका छौं सो त्यसरी नै हार्टबाट लंग्समा पुगिसकेपछि लंगबाट फेरि यो एसेंड हुन्छ भन्छन् अथवा मास्तिर जान्छ ब्रोंकस हुँदै ट्राकिया हुँदै मास्तिर जान्छ सो ट्राकियामा पुगिसकेपछि फेरि हामीले यसलाई के गर्दा रहेछम त स्वालो गर्दा रहेछम अथवा निल्दा रहेछम निलिसकेपछि यो हाम्रो इन्टेस्टाइनमा पुग्ने भयो र इन्टेस्टाइनमा पुगिसकेपछि अब यो filariform larva एडल्ट वर्ममा कन्भर्ट हुने भयो मेल र फीमेलमा छुट्टिने भयो यसरी मेल र फीमेल एडल्ट वर्महरु हाम्रो इन्टेस्टाइनमा प्रेजेन्ट भइसकेपछि इनेहरु दुईटा फर्टिलाइजेसनमा जान्छ अथवा फर्टिलाइजेसन प्रोसेसमा जान्छ र फर्टिलाइजेसन प्रोसेस भइसकेपछि इनेले फीमेल वर्मले एग ले गर्छ है यसरी पारिएको यसरी बनाएको एगहरु स्टुलमा पास आउट हुन्छ र यही स्टुल फेरि अर्को नेक्स्ट लाइफ साइकलको लागि रेडी हुन्छ यसरी हुकवर्मको अथवा Ancyclostoma dudenale र अर्को एउटा स्पेसिस पनि छ यसमा नेकाटोर अमेरिकानस पनि भनिन्छ इनेहरुको लाइफ साइकल यसरी चलिरहेको हुन्छ